नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी नेकपा विवाद चलिरहेको र पार्टी नै विभाजन हुने अवस्थामा पुगेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठक र बैठकमा भएको छलफलको विषयमाथि केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सत्तारूढ नेकपाको विवाद उत्कर्षमा पुगेको छ। सत्तारूढ दलको विवाद हेर्दा लाग्छ नेपालमा अन्य सबै विषय ठिकठाक छन्, तर अवस्था भने फरक छ। कोरोना महामारीको असर अहिले पनि कायमै छ। हरेक दिन कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ। त्यसबाहेक जनअपेक्षा अनुसार विकास निर्माणको काम समेत सरकारले गर्न सकेको छैन। तर सरकार सञ्चालन गरिरहेको दल नेकपाको अहिलेको नेतृत्वलाई कसरी सत्ता हत्याउने वा सत्ता कसरी बचाउने भन्ने विषय अग्राधिकारमा रहेको छ। यस्तोमा सरकार विरुद्ध आन्दोलन समेत सुरु भएका छन्। वर्तमान सरकार गठन भएपछि पहिलो पटक होला सायद प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकार विरुद्ध देशव्यापी प्रदर्शन गर्दैछ। त्यसबाहेक राजावादीहरूले समेत सरकार र अहिलेको व्यवस्था विरुद्ध नै देशव्यापी प्रदर्शन गरिरहेका छन्। कांग्रेसले अहिलेकै व्यवस्थामा सरकारले गरिरहेको कामलाई केन्द्रमा राखेर सरकारको कार्यशैलीको मात्रै विरोध गरिरहेको भए पनि राजावादीहरूले भने अहिलेको व्यवस्थाकै विरोधमा प्रदर्शन गरिरहेका छन्। अहिलेको व्यवस्था नै गलत रहेको भन्दै राजावादीहरूले व्यवस्था परिवर्तन गर्दै राज संस्थाको पुनर्बहालीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। राजावादीहरूको प्रदर्शन अहिले राजधानी केन्द्रित हुन थालेको छ। अघिल्लो साता मात्रै बृहत प्रदर्शन गरेका राजावादीहरूले अब फेरि मङ्सिर अन्तिममा प्रदर्शनको तयारी थालेका छन्। सत्तारूढ नेकपाको विवाद उत्कर्षमा पुगेको झण्डै 2/3 बहुमत सहित सरकार सञ्चालन गरिरहेको दलले जनअपेक्षा अनुसार काम गर्न नसकेको बेला भइरहेका प्रदर्शनले सरकार भने झस्किएको छ। राजावादीहरूको प्रदर्शनले झस्किएको सरकारले मंगलबार सर्वदलीय बैठक बोलाएको छ। बैठकमा प्रमुख प्रतिपक्ष दलसँगै संसदमा प्रतिनिधित्व गर्ने दलहरू सहभागी थिए। छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको व्यवस्था विरुद्ध प्रदर्शन भइरहेकाले गणतन्त्रवादीहरू एक हुन प्रस्ताव गरेका छन्। तर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने अहिले सडकमा देखिएको विरोध व्यवस्थाका कारण नभएर सरकारको कामका कारण सिर्जना भएको भन्दै सरकार सच्चिनुपर्ने बताएको छ। करेन्ट न्यूजको पहिलो खण्डमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सर्वदलीय बैठकमा राखेको यो धारणा। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएको भनेर नेपाली कांग्रेसको शीर्ष नेतृत्वसहित हामी प्रस्तुत भयौँ। प्रधानमन्त्रीले सुरुमै यो कोभिडको विषयमा सरकारले गर्न खोजेका कुराहरू र गरिरहेका कुरा भनेर केही कुरा राख्नुभयो र त्यसपछि राष्ट्रिय राजनीतिको विषयमा आफ्नै दलको अन्तर्द्वन्द्व र अरू हिसाबले पनि राष्ट्रिय राजनीतिमा जुन आएको छ प्रश्न उठाउने कोसिस भएको छ राजनीतिक प्रणालीमाथि नै यी तमाम विषय राष्ट्रिय समसामयिक विषय र कोभिडको विषयमा छलफल गर्न यहाँहरूलाई बोलाएको र सुझाव उहाँले चाहिँ माग गर्नुभयो र विभिन्न दलका नेताहरूले आफ्नो दृष्टिकोणहरू चाहिँ राख्नुभयो। त्यसै सिलसिलामा नेपाली कांग्रेस पार्टीको तर्फबाट पनि हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल, म, सभापति विमलेन्द्र निधि, त्यसपछि विजय गछेदार लगायत साथीहरूले हामीले पनि आफ्नो दृष्टिकोण राख्यौँ। हामीले स्पष्ट रूपमा के भन्यौँ भने जहाँसम्म कोभिडको महामारीको विषय छ सरकार त्यसमा असफल भएको छ, रोकथाममा पनि असफल भएको छ र सँगसँगै यो उपचारमा जुन नागरिकको आधारभूत स्वास्थ्य अधिकार हो त्यो स्वास्थ्य अधिकारको सुरक्षा सरकारले गर्न सकेका छैन। स्वास्थ्य कर्मीहरूलाई आवश्यक जुन सुविधा दिनुपर्ने त्यो पनि दिन सकेका छैन र अहिले जुन यो नियन्त्रणको लागि सचेतना अभियान पनि कमजोर भएको छ। यो मास्क लगाउने लगायत तमाम यो प्रिभेन्सनका उपायहरूमा पनि सरकारले चाहिँ सक्रिय काम गर्न नसकेको कुराहरूलाई हामीले चाहिँ गम्भीर रूपमा उठायौँ र त्यसलाई सम्बोधन गर्न हामीले चाहिँ प्रधानमन्त्रीसँग माग गऱ्यौँ। अब राष्ट्रिय राजनीतिको सवालमा हामीले स्पष्ट रूपमा एउटा 3वटा विषयले आज चाहिँ राष्ट्रिय राजनीति चाहिँ तरङ्गित छ। एउटा त कोभिडको चाहिँ व्यापक रूपको अव्यवस्थापन र त्योसँग जोडिएका भ्रष्टाचार, यो अग्निकाण्ड लगायत तमाम जुन चाहिँ स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचार र अरू पनि
जुन देशमा तलदेखि माथिसम्म चाहिँ भ्रष्टाचार भएको छ यो विषय र एउटा विभेदकारी र दमनकारी यो सरकारको प्रवृत्ति दमन गर्ने आफूभन्दा अलग विचार राख्नेहरूलाई दमन गर्ने र राज्यको साधन स्रोतको वितरणमा पनि विभेद गर्ने र त्यस्तै गरेर चाहिँ राज्यको जुन चाहिँ लोकतान्त्रिक संस्था छ जुन लोकतान्त्रिक संविधान हामी सबैले बनायौँ त्यसको जुन चाहिँ मर्म छ त्यो मर्मलाई पनि कमजोर गर्ने जुन प्रयास भएको छ र दमनकारी काम जुन चाहिँ तनहुँमा रामचन्द्र पौडेल जी हाम्रो वरिष्ठ नेतालाई त्यहाँ रोकेको छेकेको थुनेको कुरा त एउटा चाहिँ यसको चाहिँ यो प्रतीक हो र देशभरि आम जनतादेखि लिएर विपक्षी दलका नेता कार्यकर्ताहरूले त्यो दमन भोगिरहेको त्यस्तै गरेर चाहिँ यो विभिन्न अध्यादेश मार्फत देशलाई चलाउन खोजेको र यो संसद पनि नबोलाइएका यी तमाम विषयलाई हामीले गम्भीर रूपमा उठायौँ र यो अहिलेको असन्तुष्टि भने मूलभूत रूपमा वर्तमान सरकारप्रतिको असन्तुष्टि हो त्यो असन्तुष्टिलाई विभिन्न कोणबाट आफ्नो पक्षमा उपयोग गर्न कोसिस गरिएको छ त्यसकारण चाहिँ सरकार सचियो भने लोकतान्त्रिक जुन पद्धति हामीले स्थापित गरेका छौँ त्यो पद्धति अनुरूप त्यसको चाहिँ जुन मर्म अनुसार सरकार चल्ने हो भने कुनै पनि प्रवृत्ति सफल हुन सक्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाएको दिनमा सरकारले राजनीतिक दलको मान्यता नदिएको र भूमिगत रहेको विप्लव नेतृत्वको नेकपाले पूर्वी नेपालमा एकजना शिक्षकको हत्या गरेको छ तर यसको जिम्मेवारी भने विप्लव नेतृत्वको नेकपाले लिइसकेको छैन। प्रहरीले भने विप्लव नेतृत्वको नेकपाले नै शिक्षकको हत्या गरेको दावी गरेको छ। एकातिर अहिलेको व्यवस्था विरुद्ध राजधानी लगायतका देशका विभिन्न स्थानमा प्रदर्शन हुनु त अर्कातिर युद्धकालीन अवस्थाकै झल्को दिने गरी विप्लव नेतृत्वको नेकपाले शिक्षकको हत्या गरेको अहिलेको अवस्थामा सरकारमाथि दबाव भने बढ्न थालेको छ। जनअपेक्षा अनुसार काम हुन नसकेको अहिलेको अवस्थामा सरकार विरुद्ध प्रमुख प्रतिपक्षी दलसँगै अन्य राजनीतिक संगठनले समेत प्रदर्शन थालेपछि सरकारको होस बल्ल खुलेको जस्तो देखिएको छ। तर पनि सरकार सञ्चालन गरिरहेको दलमा भने विवाद कायमै छ। यहाँसम्म कि पार्टीका बैठकहरूमा अध्यक्ष नै अनुपस्थित हुने अवस्थाको सिर्जना भएको छ। नेकपा विवादका कारण पार्टी नै विभाजन हुने अवस्थामा पुगेको भनेर चर्चा समेत भइरहेको छ। आइतबार बसेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली नै उपस्थित भएनन् र उनी आगामी बैठकमा समेत सहभागी नहुने भनेर स्थायी कमिटीलाई पत्र समेत पठाइसकेका छन्। नेकपाभित्र विवाद चलिरहेका बेला बसेको स्थायी कमिटी बैठकमा स्थायी कमिटी सदस्य जनार्दन शर्माले गणतन्त्र विरोधीहरूले गरेका प्रदर्शनमा सरकारको समेत समर्थन रहेको आशंका गर्दै त्यो विषयमाथि समेत स्थायी कमिटीमा छलफल हुनुपर्ने प्रस्ताव दर्ता गराएका थिए। त्यही बैठकमा नेकपा अध्यक्ष प्रचण्डले सर्वदलीय बैठकको विषयमा धारणा राखेका समेत समाचारहरू सार्वजनिक भएका छन्। नेकपाले भने अहिलेको व्यवस्था परिवर्तन गर्ने वा हुने विषय कल्पना मात्रै भएको टिप्पणी गरिरहेका छन्। पार्टीको सचिवालयको बैठकमा पार्टीको सङ्कट समाधानका सन्दर्भमा प्रस्तुत दुई प्रस्तावहरू अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको प्रस्ताव र अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि छलफल सुरुवात भएको छ। छलफल सकिएको छैन। छलफल बैठकमा औपचारिक रूपमा अगाडि बढाउने कार्यका साथसाथै अनौपचारिक छलफल अन्तर्क्रियाको क्रम पनि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने बैठकले ठानेको छ। त्यस अन्तर्गत नेताहरूको बीचमा अनौपचारिक छलफल अन्तर्क्रिया र संवादका प्रक्रियाहरू पनि अगाडि बढाइनेछ र साथसाथै बैठकमा
औपचारिक छलफलको प्रक्रिया पनि अगाडि बढाइनेछ, जसअनुसार औपचारिक बैठक भोलि 1 बजे फेरि बस्नेछ। होइन, छलफल प्रारम्भ भएको छ, त्यसमा कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले मूलत आफ्नो धारणाहरू राख्नु भएको छ र त्यसपछि अरू कमरेडहरूले पनि सामान्य टिप्पणी गर्नुभएको छ। अझ प्रस्ताव र त्यो प्रस्ताव साथसाथै पार्टीको सङ्कटको चुरो कारण र त्यसको समाधान वा निकासका बारेमा सबै कमरेडहरूले विषयमा केन्द्रित भएर गम्भीर छलफल गर्ने काम बाँकी नै छ। यो कुरा बैठकमा छलफल भइसकेपछि नै निस्कने निष्कर्ष हो। अहिले नै त्यसबारेमा कुनै निष्कर्ष निकाल्ने बेला भइसकेको छैन। पार्टी एकताको रक्षा गर्दै, पार्टीमा देखा परेका समस्याहरूको कारणको पहिचान गर्दै पार्टीको समस्या समाधान गर्ने दिशातिर जाने गरी छलफल अगाडि बढाउने हाम्रो प्रयत्न छ। त्यस सिलसिलामा बैठकमा र अनौपचारिक रूपमा भएका छलफलहरूले नै एउटा निष्कर्षको दिशातिर अगाडि बढाउन प्रयत्न गर्दैछन्। मूलत बैठकमा हुने छलफलहरूले नै एउटा निष्कर्ष प्रदान गर्नेछ। 18 गते थाई कमिटीको बैठक पूर्व निर्धारित छ, त्यसलाई बदल्ने कुनै निर्णय भएको छैन। त्यसबारेमा चाहिँ मलाई कुनै जानकारी छैन। राजावादीहरू अहिले सडकमा यो सरकार विरुद्ध नाराबाजी लगाइरहेछन्, तपाईँको व्यक्तिगत विचार र पार्टीको यसबारे धारणा के हो? हाम्रो पार्टीको पनि व्यक्तिगत रूपमा पनि हाम्रो प्रश्नै छ। प्रतिगामी शक्तिहरूले नेपालमा फेरि प्रतिगमनको सफलता प्राप्त गर्ने नसोचे हुन्छ। निश्चित रूपमा लोकतान्त्रिक अभ्यासका क्रममा, लोकतन्त्रलाई सुदृढ गर्ने क्रममा केही कमी कमजोरी भएका छन् भने त्यसको समीक्षा गरेर हामी अगाडि बढ्छौँ। तर जनताद्वारा विस्थापित शक्तिहरूले फेरि पुनर्स्थापित गर्ने कुनै सोच नबनाए हुन्छ। नेकपाको स्थायी कमिटी बैठकमै सरकारले राजावादीहरूको प्रदर्शनमा नरमपना देखाएको विषय यतिकै प्रवेश गरेको भने होइन। सरकार विरुद्ध वा सरकारले गरेका कामका विषयमा हुने प्रदर्शनमा सरकारले गर्ने व्यवहार र राजावादीहरूको आन्दोलनमा सरकारले गरिरहेको व्यवहारका कारण यस्तो प्रश्न उठेको हो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई निषेधित क्षेत्र उल्लङ्घन गरेको भन्दै झण्डै 3 घण्टा प्रहरी हिरासतमा यही सरकारले राखेको हो। तर राजावादीहरूले सरकार विरुद्ध मात्र होइन, अहिलेको व्यवस्था विरुद्ध नै प्रदर्शन गरिरहँदा सरकारले उनीहरूलाई सुरक्षा दिएर प्रदर्शनमा सहजता कायम गरिदिएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कोरोना महामारीको त्रास कायम रहेका बेला राजावादीहरूले गरिरहेका प्रदर्शनमा सहभागी नहुन अपिल जारी गरेको थियो। त्यसबाहेक सरकारले समेत राजावादीहरूको प्रदर्शनमा सहभागी नहुन अपिल गरेको थियो। तर प्रदर्शनकारीहरूले सरकारको अपिल जिल्ला प्रशासन कार्यालयको सूचना समेतलाई टेरेनन्। तर सरकार भने राजावादीहरूको प्रदर्शनमा धरपकड नगर्न आन्तरिक रूपमा भनेको विषय बाहिर सार्वजनिक भएको छ। यसकारण पनि सरकारले राजावादीहरूको प्रदर्शनमा भित्री रूपमा सहयोग गरेको त छैन भनेर आशंका सार्वजनिक भएको हो। तर पनि सरकारले भने शान्तिपूर्ण रूपमा हुने विरोध सभा कानुन सम्मत नै रहेको भन्दै नियम उल्लङ्घन गर्नेलाई मात्र कानुन अनुसार कारबाही भइरहेको दावी गर्दै आएको छ। सरकारलाई आफ्नै पार्टीसँगै अन्य शक्तिहरूबाट पनि समस्या आउन थालेपछि भने सर्वदलीय बैठकको आह्वान महसुस भएको हो। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्र विवाद तीव्र बनेका बेला सरकार विरुद्ध र अहिलेको व्यवस्था विरुद्ध नै भइरहेका प्रदर्शनको विषयमा छलफल गर्न सरकारले बोलाएको सर्वदलीय बैठकको विषय र त्यहाँ भएको छलफललाई केन्द्रमा राखेर प्रस्तुत गरिरहेका छौँ।
नेपालमा राजतन्त्रको अवसान भएको 12 वर्ष पूरा भइसकेको छ। 240 वर्ष राजतन्त्रको अवसान भएर गणतन्त्रको सुरुवात भएको समेत 1 दशकभन्दा बढी समय भइसकेको छ। यसबीचमा अहिलेको व्यवस्था विरुद्ध असन्तुष्टि देखिँदै आएको भए पनि अहिले जस्तो ठूलो स्तरमा गणतन्त्र विरोधी नाराहरू लागेको थिएन। राज संस्थाका पक्षमा राप्रपाले बेला बेलामा एजेन्डा बनाएर प्रदर्शन गरे पनि अहिले जस्तो नागरिकको ब्यानरमा राजाका पक्षमा प्रदर्शन भएको थिएन। अहिले भइरहेको प्रदर्शनमा राप्रपाका नेताहरू फ्रन्टलाइनमा देखिएका छैनन्, तर राजाका पक्षमा भइरहेका प्रदर्शनमा हरेक दिन जसो सहभागीहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यस्तोमा सरकारले बोलाएको सर्वदलीय बैठकमा भने राप्रपाले हिन्दू राष्ट्र र राज संस्थाका विषयमा बेग्लै छलफलको आयोजना गर्न सरकारलाई सुझाव दिएको छ। यो खास गरी यो समस्या जुन सडकमा देखिएको समस्या बारेमा र कोभिडका या अन्य अरू समस्याको बारेमा राख्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले प्रष्ट रूपमा के भन्यौँ भने हामीले संविधान बनाउँदाखेरिको चौथो पात्र हामी नै थियौँ। काङ्ग्रेस, तत्कालीन एमाले, तत्कालीन माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी हामी अहिले पनि त्यो संविधानप्रति हाम्रो समर्थन छ र अब अहिले देखिएको कुरामा सडकमा आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ भनेर हामीले भन्यौँ। र अब यसको समाधान के त भन्दाखेरि हामीले यही संविधानभित्रमा हिन्दू राज्यको स्थापना गर्न सकिन्छ कि यही संविधानभित्रमा राजालाई पनि लोकतान्त्रिक यो संसदको मातहतमा राखेर चाहिँ अगाडि बढ्न सकिन्छ कि भनेर हामीले चाहिँ विकल्प दियौँ। तर मूलभूतमा हामीले यो संविधानलाई मानेर हामी अगाडि बढेको हौँ भनेर हामी भन्यौँ र त्यसले गर्दाखेरि अब उहाँहरूको सबैसित हामीले चाहिँ सर्वदलीय यस्तै बैठक राखेर यो दुईटा विषयमा खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने कुरामा हामीले चाहिँ त्यो चाहिँ के अरे चाहिँ प्रस्ताव गरेपछि त्यसमा चाहिँ कसैतिरबाट पनि जवाब आएन र हामीले कोभिडको बारेमा सरकार असफल भयो र अहिलेको चाहिँ के अरे यो भ्याक्सिन फ्रीमा दिनुपर्छ जनतालाई भनेर हामीले माग गरेका छौँ र यो चाहिँ दुईटा कुरा हामीले सर्वदलीय बैठकबाटै निर्णय गर्नुपर्छ भनेर भनेका छौँ। थ्याङ्क यू। प्रधानमन्त्रीको तर्फबाट के आएन यहाँले राख्नु भएकोमा उहाँहरूले? होइन, उहाँहरूबाट कसै कुनै पनि दलबाट केही पनि आएन र हामीले बडो स्पष्ट रूपमा हामीले राखेका छौँ हाम्रो आफ्नो कुरा यही हो। होइन, प्रधानमन्त्रीज्यूको पनि केही रिस्पोन्स आएन या अन्य दलकोहरू पनि केही रिस्पोन्स आएन। हामीले हाम्रो कुरा राख्यौँ र हामीले चाहिँ यही सर्वदलीय बैठकबाटै यो दुईटा कुरालाई चाहिँ निर्णयमा पुर्याउँ भनेर राख्यौँ। त्यसमा चाहिँ कुनै दलकोबाट पनि जवाब आन्दोलनबारे उहाँले केही बोल्नु भएन? उहाँले खुलेर सडकको आन्दोलन बारेमा विभिन्न उहाँहरूको चाहिँ धारणा थियो। कसैले यो प्रायोजित हो कि भन्ने पनि थियो र यो चाहिँ स्वतःस्फूर्त रूपमा सबै चाहिँ तिरबाट भएको आन्दोलन हो यो। यसलाई यदि सम्बोधन गर्ने हो भने यी दुईटा कुरालाई सर्वदलीय बैठकै गरेर पनि यसलाई चाहिँ निर्णयमा पुर्याउँ भनेर हामीले राख्यौँ। यो आन्दोलन रोक्नुपर्छ भन्ने खालको कुरा अथवा त्यो आएन, केही पनि कुरा होइन। त्यो यो आन्दोलनलाई रोक्नुपर्छ या रोक्नु हुँदैन भन्ने पनि आएन। यो आन्दोलनको बारेमा चासो चाहिँ जिज्ञासा सबै पार्टीको थियो र अनि अब आफ्ना आफ्ना अभिव्यक्तिहरू राखे र हामीले आफ्नो प्रष्ट रूपमा धारणा राख्यौँ। अब हाम्रो नैतिक समर्थन छँदैछ के अरे यो आन्दोलनलाई। अब हामीले चाहिँ विकल्प दिएको चाहिँ सर्वदलीय बैठकै गरेर यो दुईटा मुद्दामा खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राज्य कायम गर्ने दुईटा विषयमा
हामी चाहिँ सर्वदलीय बैठक गरेरै यसको निचोड निकालौँ भनेर हामीले राख्यौँ। त्यो अब अलिकता हामीले चाहिँ के भन्यौँ भने तपाईँहरूको झगडाले यो चाहिँ अलिकता जनतामा निराशा छाएको छ र अब राष्ट्रपति जस्तो पदको गरिमालाई पनि यो तपाईँले घटाउनु भएको छ भनेर हामीले राख्यौँ र उहाँहरूको केही पनि जवाब आएन। राप्रपाले पहिलादेखि नै राज संस्थाका पक्षमा आफ्नो दल रहेको स्पष्ट पारिसकेको छ। संविधान जारी गर्ने समयमा समेत राप्रपाका सभासदहरूको असन्तुष्टि देखिएको थियो। त्यसपछि हरेक वर्ष जसो राज संस्थाका पक्षमा आवाज उठाउँदै आएको राप्रपाले यो वर्ष झापामा भएको कार्यक्रम बाहेक अन्य स्थानमा भएको प्रदर्शनमा देखिने गरी सहभागिता जनाएको छैन। तर देशभर भइरहेका राज संस्था पक्षधरहरूको प्रदर्शनमा समर्थन गर्ने राप्रपाले बताएको छ। राजावादीहरूको सक्रियता बढिरहेका बेला राप्रपाले आफ्नो निर्वाचन चिन्ह सार्वजनिक गर्दै राज संस्थाका पक्षमा भइरहेको प्रदर्शनमा आफ्नो दलको समेत समर्थन रहने स्पष्ट पारेको छ। कतिपयले राप्रपाका नेताहरूकै कारण समेत राज संस्थाका पक्षमा भइरहेको प्रदर्शनमा सहभागीहरूको उल्लेख्य सहभागिता नहुने गरेको बताइरहेका बेला पछिल्लो समय भइरहेको स्वतन्त्र प्रदर्शनमा भने सहभागीहरूको सङ्ख्या बढ्न थालेको छ, जुन प्रदर्शनलाई राप्रपाले समर्थन गर्ने बताएको छ। राजनैतिक दलहरूलाई कमजोर बनाउने कुनै किसिमको व्यवहार गतिविधिहरू भएका छैन। जनताले राजा आऊ देश बचाऊ भन्ने नारा लगाइराखेको अवस्थामा पनि राजाको कुनै प्रतिक्रिया हामीले देखेका छैन। यस कारणले गर्दाखेरि पनि जनतामा राज संस्था प्रतिको आस्था र विश्वास बढेर गयो। एउटा राजा हटाएर दर्जनौं नयाँ राजाहरू खडा भएको जनताले देखिराखेका छन्। त्यही कारणले जनता परिवर्तन खोजिराखेका छन्। म यो अवस्थामा भन्न चाहन्छु, अब सडकमा प्रदर्शन गरिरहेका साथीहरूलाई पनि भन्न चाहन्छु, राजा आऊ देश बचाऊ होइन, अब जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेर भन्नुपर्ने बेला आएको छ। जनताले राजाले आएर होइन, जनताले आएर राजा ल्याउनु पर्यो अनि त्यसपछि जनता र राजा मिलेर देश बचाउनु पर्यो। परस्पर सहमति र सम्झौताको नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्ने कार्यमा योगदान पुर्याउनको निमित्त आग्रह गर्न चाहन्छु। त्यो सम्भव छ। परिवर्तनकारी शक्ति र परम्परागत शक्तिको बीचमा सामञ्जस्यता र एकता सम्भव छ। त्यही मान्यतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गरेर गइराखेको छ। आदरणीय साथीहरू, यसको निमित्त अनुकूल अवसर सिर्जना भएको छ। जनता जागेको छ। अब त्यो जनतामा जागृत भावनालाई शक्तिको रूपमा रूपान्तरण गरेर आफ्ना मान्यताहरू स्थापित गर्न अब हामीले ढिलो गर्नु हुँदैन। नेपाली जनताले झन्डै 2/3 बहुमत दिएको कम्युनिस्ट पार्टीको सरकार 2.5 वर्षको यात्राको दरमियानमा दिशाहीन, उपलब्धिहीन मार्गमा अगाडि बढिरहेको छ। यो सरकारले हामीले हेर्यौं भने सिन्का बाँच्न सकेको छैन भन्ने हाम्रो अगाडि आइरहेको छ। यत्रो महामारी मुलुकमा फैलिएको छ, त्यसलाई सम्बोधन र नियन्त्रण गर्ने कुनै ठोस बाटो सरकारले ल्याउन सकेको छैन। नेपाली जनताको जनमत जुन पक्षमा आएको छ, यो आन्दोलनलाई टेवा दिन
यसलाई फराकिलो पार्न र यसलाई आफ्नो तार्किक निष्कर्षमा लैजानको लागि पार्टी प्रतिबद्ध भएर यो आन्दोलनमा समेत अगाडि बढ्नेछ भनेर म सडकमा उत्रिएको सम्पूर्ण समुदायलाई आश्वस्त गर्न चाहन्छु। अहिले राजावादीहरू कस्तो बेलामा सक्रिय भएका छन् भने सत्तारूढ नेकपाभित्र तीव्र विवाद छ। जनतामा अहिलेको सरकारप्रति वितृष्णा बढिरहेको छ। प्रमुख प्रतिपक्ष दलप्रति समेत आम जनताको विश्वास कायम हुन सकेको छैन। त्यसबाहेक स्थानीय तहमा रहेका सरकारले पनि आम रूपमा जनताको विश्वास जित्न सकेका छैनन्। अर्कातिर कोरोना महामारी कायम रहेका बेला सरकारले खरिद गरेको स्वास्थ्य सामग्रीमा समेत घोटाला भएको समाचारहरू आइरहेका छन्। आम रूपमा अहिलेको व्यवस्थाकै कारण समस्याको आशंका जस्तो पनि देखिएको छ, जुन विषय व्यवस्था नभएर अहिलेको सरकारका कारण सिर्जना भएको विषयका रूपमा बुझाउनु समेत आवश्यक रहेको बेलामा भएको राजावादीहरूको सक्रियताले सरकारको समेत ध्यान आकर्षण भएको देखिएको छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने अहिलेको सरकारका कारण राजावादीहरूको प्रदर्शन सुरु भएको भन्दै सरकारलाई सचिन आग्रह गरेको छ। राजावादीहरू सक्रिय भएका बेलामा नेकपाभित्र सबैभन्दा धेरै आलोचना गर्ने मध्येका एक हुन् नेकपा अध्यक्ष प्रचण्ड बाहेक अरू कसैले पनि राजावादीहरूको सक्रियताका बारेमा कटु आलोचना गर्ने गरेका छैनन्। कांग्रेसका गगन थापा लगायतका नेताहरू समेत राजावादीहरू सल्बलाउँदा आलोचना गर्ने मध्येका नेताहरूमा रहन्छन्। यस्तोमा सरकार नै राजावादीहरूको प्रदर्शनमा सहयोगी भूमिकामा रहेको भनेर आलोचना सुरु भएको छ। तर मंगलबार बसेको सर्वदलीय बैठकपछि भने सरकारको राजावादीहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन हुने अपेक्षा भने गर्न सकिन्छ। अहिले सडकमा गरेको प्रदर्शनकै भरमा राजतन्त्र फिर्ता होला भनेर कसैले कल्पना समेत गर्न सकिने अवस्था छैन। अहिलेको व्यवस्था सडकमा आन्दोलन गरेकै भरमा आएको व्यवस्था होइन। जनताका प्रतिनिधिले गरेको निर्णयका आधारमा राजतन्त्रको अवसान भएको हो। तर अहिले जस्तै सरकार अकर्मण्य बन्ने र प्रतिपक्षको भूमिका समेत आशा लाग्दो भएन भने चाहिँ राजावादीहरूको सक्रियता समेत बढ्ने आकलन गरिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।